हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। फर्स्टमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ गएर। जस्तै यो भिडियोमा हामी अप्सनल म्याथमेटिक्सको प्याराबोलाको लेक्चर 4 गर्न गइरहेको छौँ र योभन्दा अगाडि हामीले 3टा लेक्चर गरेका थियौँ र ठिक छ। र अगाडिको पार्ट नहेरिकन डाइरेक्ट यसमा आछौ भने इट विल बी वेस्ट अफ टाइम र त्यो अगाडिको पार्ट हेर्नै पर्छ है, तर गाह्रो हुन्छ। र हामी आज सिधै लङ क्वेसन गर्दैछौँ र अगाडिको सर्ट क्वेसनहरू भर्टेक्सको कुराहरू नहेरिकन डाइरेक्ट यहाँ आछौ भने हामीलाई एकदम गाह्रो हुन सक्छ र पढाएको फेरि बुझिन्न। त्यही भएर अगाडिको 3टा लेक्चरको लिंक मैले तल डिस्क्रिप्सनमा हाल्दै छु र यहाँ केही क्वेसन्सहरू छ र यहाँ भएको क्वेसनहरू कुन टाइममा सल्भ भएको छ भनेर म यसको सल्भिङ टाइम पनि तल कमेन्टमा राख्दै हुन्छु। तिमी त्यहाँ क्लिक गरेर डाइरेक्ट त्यो गर्न सक्छौ र एक्जाम टाइममा त्यो फाइदा हुन्छ। अब अहिले तिमीले पुरै थोरोले इन्जोय गरेर ठिक छ। ल अब यहाँ हेर, हामीसँग 3टा फर्मेटको क्वेसन छ र फर्स्टमा के छ हेर्दै त ल, सल्भ ग्राफिकल्ली भन्छ र म त्यहाँ लेखेको छु डाइरेक्ट मेथड, अर्थात् डाइरेक्ट प्याराबोला बनायो भन्न खोजेर। र क्वेसन नम्बर 1 to 2टा छ र फर्स्ट क्वेसन म गर्दिन्छु र सेकेन्ड क्वेसन विल बी योर होमवर्क। त्यसै गरी यहाँ हेर्दियो, अब यहाँ पनि त्यस्तै छ अरे कि सल्भ द फलोइङ इक्वेसन विथ द हेल्प अफ प्याराबोला एन्ड स्ट्रेट लाइन। मतलब क्वेसन यही नै छ, सेम हेर त्यहाँ, तर यहाँ तिमीलाई डाइरेक्ट गर्नु भनेको छ मैले। अब यहाँ के छ त ल, यहाँ दुईटा तरिका छ अरे, अर्थात् दुईटा डायग्राम छ अरे, एउटा प्याराबोला र स्ट्रेट लाइन। यसलाई ब्रेक गरेर गरे जस्तो हो। यसलाई हामी भन्छौँ स्प्लिटिङ मेथड, ठिक छ। यो मेथड अर्को भयो र मतलब सेम क्वेसनको दुईटा मेथड हो, ए र बी। तिमीले एक्जाममा जुन गरे पनि हुन्छ, तर अकर्डिङ टु मी यो गर्दा राम्रो हुन्छ र बिकज दिस इज अ बिट इजियर। यो अलि अप्ठ्यारो हुन सक्छ र भर्टेक्सहरू मन पनि आउँछ र ग्राफ बनाउन अलि गाह्रो हुन्छ, ठिक छ। अप्ठ्यारो खालको आउँछ र यसमा साह्रै सिम्पल र यसमा भर्टेक्स जहिले पनि ओरिजिन बनाउने हो हामीले, एकदम इजी हुन्छ र ठिक छ, भेरी इजी र यस्तो क्वेसनहरू 5 मार्क्समा आइसकेको छ एक्जाममा, एकदम ध्यान दियो र। तर हामी पनि यहाँ यो गर्छौँ अब मजाले। सेकेन्ड तिमीले होमवर्क ट्राई गर। अब त्यसै गरी सीमा हेर्दै सल्भ द फलोइङ ग्राफिकल्ली भन्यो र, अथवा यसलाई यो पनि भन्न सक्थ्यो र कि फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन अफ फलोइङ भन्न सक्छ र। यसरी यो क्वेसनलाई सोध्न मिल्छ। यो क्वेसन पनि म 1 गरिदिउँला र अनि अर्को तिमीले होमवर्क ट्राई गर, ठिक छ। अनि अर्को कुरा फर्स्टमा तिमीलाई इन्फर्म गरिहाल्नु गर्नुभन्दा अगाडि कि सल्भ भने के भन त ल, सल्भ भने के हो, समाधान गर्नु गएर। अर्थात् तिमीलाई क्वेसनमा जतिवटा अननोन भेरिएबल्स छ अथवा भेरिएबल्स जति छ त्यसको तिमीले भ्याल्युज निकाल्छौ र यसलाई भन्छन् सल्भ गरेको। एक्जाम्पल, यसमा तिमीलाई x को भ्यालु चाहिएको छ, दुईटा भ्यालुज आउँछ र किन पावर 2 भएको छ र यसमा, त्यो खालको इक्वेसन हो यो। अब यहाँ हेर्दियौ, यहाँ y पनि छ x पनि छ, अर्थात् तिमीलाई x y दुईटैकै भ्यालु चाहिन्छ, बुझ्यौ है। तर सल्भ भने के भन्छ ल, जतिवटा भेरिएबल्स छ त्यसको भ्यालुज निकाल्दै गएर। र हामी गर्न के लाएको छौँ भने यसलाई ग्राफिकल्ली गर्न लाएको छौँ र तिमीलाई यो त बच्चाइ पढेर आएको छ र तिमीले मिडल टर्म ब्रेक गरेर यू सल्भ गर्न सक्छौ 2-3 लाइनमा हेर, के पनि गाह्रो छैन। अब यसलाई पनि हेरे कि y भनेको x छ, यहाँ x हाल यताउति गरेर फेरि मिडल टर्म ब्रेक गरेर फेरि सल्भ गरेर मजाले त्यहाँ त्यो गरेर मजाले कमनसम्म तान्दै गर, तिमीलाई एकदम 2-3 लाइनमा आउने आन्सर छ र यसको। तर हामी यहाँ गरिरहेको छौँ के भने ग्राफिकल लिएर, ग्राफिकल लिएर। अब तिमीले भन्ला फेरि यति सजिलो हिसाबले यति गाह्रो गरी किन गर्न खोज्या, त्यो होइन र। तिमीलाई प्याराबोलाको नेचर बुझाउन खोज्या हो के। अब प्याराबोलाबाट मात्रै सल्भ हुने पनि कुरा धेरै छ र अब त्यो अहिले हामीलाई फेरि टफ हुन्छ। हामी पहिला यो प्याराबोलाको चट्टै यसरी बेसिक प्रपर्टिजहरू सिक्न खोजिरहेको छौँ र यसबाट, ठिक छ नि, बुझिहाल्छौ है। नत्र सजिलो कामले हामीले गाह्रो गर्न खोज्या होइन र, तिमीलाई जस्ट यसको युज सिकाउन खोज्या हो, ठिक छ। फर्स्टमा त हामी सिम्पल पुरानो क्वेसनहरू सल्भ गर्छौँ र अनि हामी बल्ल ठुल्ठुलो क्लासमा जान्छौँ र। जस्तै क्लास 11 मा हेर प्रोजेक्ट तिमी पुरै प्याराबोलाको क्वेसन लाउँछौ र त्यहाँ। अब सिधै त्योभन्दा त अगाडि पहिला यो सल्भ गरौँ, पहिला बेसबाट जाउँ माथि, ठिक छ। ल अब केही टाइम कोअपरेट गरेर हेर, फाइदै हुन्छ। अब हामी सुरु गरौँ क्वेसन नम्बर 1 बाट हेर, ए को 1 है, ध्यान दिएर हेर्दियौ र यहाँ फर्स्टमा ए यसको 1 हेर्दियौ। अब 1 मा के छ भने फर्स्टमा गिवन लेखौँ र, गिवन इक्वेसन इज के छ भन्दै त ल, x² + 5x - 6 = 0। यसलाई हामीले 1 मान्दिउँला, ठिक छ। अब ध्यान दिउ त ल, यसैबाट त प्याराबोला बन्दैन होला, किनभने प्याराबोला त फिगर हो र त्यसमा त x y कोअर्डिनेट्स चाहिन्छ। यसमा र x छ y किधर है, अर्थात् म त्यसमा थोरैलाई मोडिफाई गरिदिन्छु। लेख त्यसो अब सपोज अथवा लेट करेस्पोन्डिङ प्याराबोलिक function of 1b, यसलाई मान्दै गएर के मान्नु हो त ल, y = x² + 5x - 6 गरे के भन y मान्दियो। अनि हाम्रो यो केस के हो भने स्पेशल केस हो र जहाँ y 0 छ, यो क्वेशन हो र
अब हाम्रो प्याराबोला त यो हो हेर अनि हाम्रो प्याराबोलाको स्पेशल केस हो हाम्रो क्वेसन हेर बुझ्छौ है यसलाई मान्दिन अब यसलाई तिमीले 2 मान्न सक्छौ मजाले ठीक छ अब ध्यान देऊ त ल मलाई प्याराबोला बनाउनु छ भने मैले फर्स्टमा के निकाल्नु पर्छ भने हामीलाई याद छ र याद गरौ ओपल पढाएको हो हामीलाई भर्टेक्स चाहिन्छ र कहाँबाट टर्न गर्छ चाहियो नि त चाहियो र अनि अर्को कुरा के चाहिन्छ भने एक्सिस अफ सिमेट्री कि कहाँबाट ठ्याक्कै सिमेट्रिकल छ भनेपछि म फर्स्टमा दुईटा निकाल्छु र एउटा के भने यसको भर्टेक्स निकालौँ अर्को के भन्दा एक्सिस अफ सिमेट्री निकाल्नु र अब तिमी पनि आफ्नो कपमा गर्नु थाल किन यो त हामीले सिकिसकेको छ निकाल्दा आउँछ र हामीलाई ल गर्दै त्यसो भए गर्ने के भन्दा कम्पेयरिङ डबल आई विथ के भन्दा ल y = ax² + bx + c फर्स्टमा त कम्पेयर गर्नु पर्यो र ल्याङ्ग्वेज अनि मिलाएर लेखौँ है यसमा ध्यान देऊ अब यो गर्दाखेरि के हुन्छ मतलब a भने के छ यहाँ 1 छ र अर्थात कोएफिसिएन्ट अफ x² त्यस्तै b भने के छ मतलब यहाँ 5 छ र कोएफिसिएन्ट अफ x त्यस्तै c भने के छ मतलब -6 अर्थात के हो कन्स्ट्यान्ट टर्म कि कोसँग x छैन c सँग x छैन यहाँ कोसँग x छैन -6 सँग x छैन साइन सहित उठाएर ल्याउनु पर्छ ठीक छ अब तिमीले यहाँ +5 +1 लेख्यो भने हुन्थ्यो केही फरक पर्दैन बुझिहाल्छौ है यो तीनटा आइहाल्यो अब नाउ vertex of 1 ए 2 हो गया vertex of 2 ल कमा लागु ल vxy मानौ हेर अब यो हाम्रो के हुन्छ मतलब ल भन्देऊ ल हाम्रो मेजर फर्मुला हेर मैले निधारमा ट्याटु गर्न भनेको थियो हैन त ट्याटु ल भेरी गुड हेर ल हेर्दै एकछिन अब के हुन्छ भने यो -b/2a अनि हुन्छ के भने 4ac - b²/4a अब यो कहाँबाट आयो किन आयो मैले पुरै गरिसकेको छु र है मैले अगाडि पुरै गरिसकेको छु ठीक छ ल यहाँ सब क्लियर छ अब थोरै यहाँ भ्यालु पुटिङ एन्सर लुटिङ गरौँ है ल यहाँ आएको अब हुन्छ के भने vxy अब यो के हुन्छ भन्दै ल ब्र्याकेट -b भने के हुन्छ यहाँ मतलब -5 हेर पाइ के छ 2a हेर 2 1 जा 2 2 1 जा 2 है ल अर्को के छ न 4ac 4a भनेको 4 4 1 जा 4 4 6 जा 24 माइनस अर्थात -24 माइनस फर्मुलाको माइनस b² हेर 5² के हुन्छ 25 हेर 25 बाइ तल के छ 4a 4 1 जा 4 अर्थात यस्तो आयो अब तिमीहरु सर फ्र्याक्सनमा आयो केही फरक पर्दैन चिन्ता नगर ठीक छ सल्भ भइहाल्छ मजाले यहाँ सब क्लियर छ है थोरै भेटौँ है त ल थोरै भेटौँ ल अब थोरै सल्भ गरौँ हेर अब भर्टेक्स v को x र y कोअर्डिनेट के हुन्छ मतलब -2.5 हेर यो कमा यो के हुन्छ मतलब -49/4 हेर बुझ्छौ है ल भेरी गुड अब यहाँ के हुन्छ -2.5 जस्ता जस्तै यो गर्दा कति हुन्छ भने यु क्यान युज क्याल्कुलेटर अथवा 4 12 जा 48 4 12 जा 48 पोइन्ट अब 1 बाँकी छ र त्यहाँ अब 4 ले कति जा 1 हुन्छ कति यसरी गरेर हेर कि 25 × 4 गर्दा 100 हुन्छ अर्थात 0.25 × 4 गर्दा 1 हुन्छ भनेपछि यहाँ के आउँछ 0.25 हेरे बुझिहाल्छौ है यो हाम्रो के मतलब भर्टेक्स भयो नआत्यो है पोइन्ट देखेर आतिनु पर्दैन ठीक छ एकदम सिम्पल तरिकाले मिल्छ म त्यही भएर तिमीलाई भन्दै थिए र कि यो ए वाला अलि झन्झटिलो छ हेर यस्तो तयार छ बी बाबा यो आउँदैन थियो भेरी इजी ठीक छ हाम्रो भर्टेक्स आइसक्यो बुझ्यौ अब हामीलाई के चाहियो भने एक्सिस अफ सिमेट्री सिमिलरली लेख त ल एक्सिस अफ सिमेट्री अफ हाम्रो सेकेन्ड थियो इक्वेसन 2 इज के हुन्छ मतलब x = यही कोअर्डिनेट हो रे -2.5 अब यो कहाँबाट आयो हामीले अगाडि लेक्चरमा हेरिसकेका छौं है डाइरेक्ट यहाँ नहेर्नु हेर फेरि बुझ्दैन हो अगाडि लेक्चरमा हेर मैले यो गर्दै आछु भनेपछि हाम्रो यो के हो भन्दा त्यसपछि एक्सिस अफ सिमेट्री भयो र यो के हो भन्दा भर्टेक्स भयो ठीक छ अब हामी के गर्छौं मतलब हामीले फर्स्ट लेक्चरमा गरेका थियौ र एउटा सिम्पलेस्ट प्याराबोला हामीले प्लट गरेका थियौ र त्यसको लागि हामीलाई के चाहिएको थियो त्यहाँ के चाहिएको थियो मतलब भ्यालु टेबल चाहिएको थियो लेख्देऊ त्यसो भए भ्यालु टेबल फर सेकेन्ड गरेर गर्देऊ त्यसो भए अब गर्ने के भने झ्यापै हाल्दिउँ ल xy निकाल्नुला है ल हाल्देऊ xy वाह यो सबै अहिले एकैचोटी भरिन्न है ध्यान देऊ अलिअलि भर्नी बाँकी ग्राफबाट भरिन्छ ध्यान देऊ है यहाँ एकदम टेक्निकल कुरा छ यो ध्यान देऊ नत्र फेरि यो जब 4-5 मार्क्सको क्वेशनमा तिमी लेख्या के हुन्छ नि फेरि 15 मिनेट 20 मिनेट लाग्छ रे होला फेरि एकदम ध्यान दिएर है म सर्टकट टेक्निक सिकाइन्छु अरे है ल अब फर्स्टमा हामी उता x हाल्छौँ भने कहाँ जाउँ मतलब म यहाँ लेखेर चोचुटी के छ मतलब y = के छ भने हाम्रो x² + 5x - 6 मैले रफको लागि लेखे है यो मैले मेटिसके नि त माथिको तिम्रो त कपमा छ अरे त्यहाँ अब x मा हाल फर्स्टमा 0 हाल्दा के हुन्छ मतलब 0 0 - 6 0 - 6 के हुन्छ भने -6 बुझिन्छ अब 1 हाल 2 हाल 3 हाल ल 1 हाल ट्राई गर 1 1 + 5 6 6 - 6 0 हेर 0
2 हाल ल 4 प्लस 10 14 14 माइनस 6 के हुन्छ 8 3 हाल 9 9 प्लस 15 24 24 माइनस 6 के हुन्छ 18 हेर ल मजाले आयो हेर ठीक छ। अनि अर्को कुरा पनि हेर कि यदि तिमीले x मा -2.5 हाल्छौ भने -2.5 हाल्छौ भने y कति आउँछ न -12.25 हेर कहाँबाट आयो मतलब यहाँ रे यो त्यही हो यो x कोअर्डिनेट हो यो y कोअर्डिनेट हो x यो हाल्दा y यो आउनु पर्छ अर्थात तिमीले त्यसै भर्टेक्स चेक गर्ने स्टाइल हो र यो कि यहाँ x मा तिमी त्यो हाल -2.5 यो सबै सल्भ गर्दा के आउँछ भन -12.25 आउनै पर्छ नत्र बिग्यो फेरि ठीक छ है बुझिहाल्छ मजाले चेक गरेर आउँछ पनि नपत्याएर हैन यन्त्रलाई थिचेर है। अब हामी यो जुन अरु कोठा छ हामी यो ग्राफ हेरेर भर्छौं गरे एकदमै इजिली भर्छौं तिमीले भ्यालु पुटिङ एन्सर लुटिङ गर्नु पर्दैन हेर ग्राफमा यु आउँछ बिचमा आँखाले हेरेर आउँछ ठीक छ है ल नो नीड टु क्याल्कुलेटर है ल यहाँसम्म क्लियर छ। अब हामी सिधै प्लट गर्छौं गरे ठीक छ है। अब तिमीले ग्राफ निकाल्छौ गरे आफ्नो टक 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 सबजना ग्राफ निकाल्न बस पेन्सिल स्केल रेडी पारेर र मलाई अलि गाह्रो किन हुन्छ भने यहाँ ग्राफ बनाउनु पर्छ मैले हातले जम्मै एक त आफ्नो फेरि ह्यान्डराइटिङ ड्राइङ गरेर त्यस्तै छ र है म सकेसम्म आफ्नो बेस्ट ट्राई गर्छु है त ल अलिअलि कन्सिडर गर है किनभने ग्राफ मेरो टेढो पारेर हुन्छ नि पुरै ल। अब यहाँ हेर्दियौ यहाँसम्म क्लियर छ। अब हामी थोरै मेटौँ हेर तर यो भ्यालु टेबल त मलाई चाहिन्छ हेर म यहाँ कतिलाई मिलाउँला ल मेटौँ है एकछिन। अब थोरै हेर यो भ्यालु टेबल मलाई चाहिन्छ भनेपछि म कतै यता एडजस्ट गरौँला यसलाई ल यसरी हाल्दिउँ न त यसरी हाल्नु है थोरै किन यहाँ ठाउँ चाहिन्छ मलाई फेरि ल x र y ल तिमीले कपमा लेख्नु पर्दैन नि फेरि यो म यो मेट्न लाग्छु त्यो भएर के ठीक छ है ल के छ भने 0 को -6 अनि 1 को के छ भने 0 हैन त अनि 2 को 8 अनि के छ भने 3 को 18 ठीक छ। अनि त्यसपछि के छ त ल -2.5 को के छ त ल -2.25 हेर ठीक छ। अनि अरु पनि तल चाहिन्छ भने थिएर बुझिन्छ है। अब तिमीहरुलाई सर्तबाट जाब यति पनि याद हुन्न अफ कोर्स हुन्छ र ठीक छ याद कहाँ हुने यदि जाब त याद भइहाल्छ अहिले याद हुन्छ तर मलाई यो हेरेर नि अरु एन्सर चाहिएको छ के यहाँ मलाई यो खाली ठाउँ भएर तिमीलाई देखाउँछ र जसको कारणले मैले यहाँ टेबल चाहिन्छ मलाई ठीक छ किन मैले यो यहाँ तिमीलाई शो गर्नुपर्छ म कसरी लेखिरहेको छु भनेर फेरि डाइरेक्ट एन्सर झ्यापझ्याप लेखिदिए जस्तो लाग्छ तिमीलाई ठीक छ। म तिमीलाई यहाँ मेकानिजम पनि त देखाउनु पर्यो म तिमीलाई यो भएर देखाउन सके जसको कारणले मैले तिमीलाई यो टेबल देखाउनुपर्छ अरे है ल भेट्दा हुन्छ अब ल हेर्दियौ अब यहाँसम्म ठीक छ है ल। अब थोरै एक्सिस बनाऊ तिमी मजाले गर एकछिन ध्यान दिएर है ध्यान दिएर सुन। अब यहाँ हेर त कि हाम्रो x के छ भने -2.5 के छ भने -2.5 ध्यान दिएर हेर्दियौ। अब फर्स्टमा तिमी बीचमा त्यो बनाऊ हेर ध्यान दिएर है अब ध्यान दिएर हाम्रो एक्सिस अफ सिमेट्री के हो रे -2.5 x हेर ठीक छ। फर्स्टमा हामी त्यो बनाऊ सेन्टरमा हेर कपीको सेन्टरमा हाम्रो एक्सिस हुनुपर्छ एक्स अफ सिमेट्री हेर y एक्सिस हैन। अब ध्यान दिऊ है तिमी जुन अरु बेला कोअर्डिनेट ज्योमेट्री गर्थ्यौ नि ग्राफहरु त्यहाँ यो अलि हुन्न र योले त्यहाँ हुन्न र अनि त्यसले यहाँ हुन्न राम्ररी कि त्यहाँ तिमी सेन्टरमा प्लस ज्यापो तानी हाल्छौ यहाँ त्यसरी हुन्न र फेरि रुदै रुदै मेट्नु पर्छ एक्जाममा ग्राफ एकचोटी पाइन्छ र मेट्दा फेरि पुरै बिग्रिन्छ फेरि त्यो ध्यान दिऊ है कि हामीलाई चाहिन्छ x -2.5 विल बी आवर एक्सिस र यो सेन्टरमा पर्नुपर्छ के तर म के गर्छु त अब लगभग सेन्टर हेर्छु चट्ट लगभग सेन्टरमा पर्ने गरी झन्डै एउटा लाइन तान हेर। अब म यहाँ तिमीलाई बुझाउन डट तान्ना छु है तिमीले डट तान्नु पर्छ भने छैन ताने पनि हुन्छ झन् झुकिन्न भएर ल मैले तानी डट लाइन हेर ठीक छ। यो मेरो हुन्छ एक्सिस अफ सिमेट्री यो के भन्छ ल दिस लाइन इज x -2.5। अब तिमीले ल सर y चाहिँ कहाँ छ र यहाँ बनाऊ त्यसो भए x पनि बनाऊ गएर ठीक छ ध्यान दिएर हेर्नु है। अब y मा कसरी बनाउँछु त यसरी बनाउँछु कि यो भन्दा ठ्याक्कै उता पर्नु पर्यो हेर 2.5 उता आएर अर्थात रुक बुझ्छौ एकछिनमै प ल वही यहाँ तान ल यो हाम्रो के हुन्छ भने अब y एक्सिस हेर ठीक छ है र y एक्सिस सेन्टरमा छैन सेन्टरमा यो छ बुझ्छौ नि। अब यस्तो भन्न खोजेको सुन एकछिन बुझ्छु रुक। अब हामीले ध्यान दिउँ त हामीले अब तल कति जान्छौँ त -12.25 हेर मलाई तल किन भन त यो दुटै नेगेटिभ हो र थर्ड क्वाड्रेन्ट। अब मलाई जुन यो x छ x भन्दा तल मलाई 12 जानु छ र अझ 0.25 पनि छ अर्थात मलाई झन्डै 13 चाहियो र। अब म यसरी x तान्छु कि यहाँ तल लगभग 13 वटा कोठा चाहियो अथवा हाफ स्केल लिन्छौ भने झन्डै तिम्रो कति चाहियो 7 चाहियो लगभग 14 हुन्छ अथवा 6.5 चाहियो र बुझ्छौ है। अब म यसरी तान्छु यहाँ र अब ध्यान दिएर हेर्दियौ है म यसरी तान्छु र लगभग यहाँ पुग्ने तान्छु ध्यान दिएर हेर्दियौ है यहाँ तान्यो रे यो मैले के तानी भने x तानिएर अब तल मेरो लगभग मैले यहाँ 12.25 कोर्न मिल्ने स्थिति हुनु पर्यो र तिमीले यसरी तानेर हुन्छ त यहाँ तल 12 पुग्छ अब पुग्दैन र मलाई तल 12 चाहिएको छ बुझ्छौ त्यो पनि माइनसमा तल छ बुझिहाल्छौ मजाले बुझ्छौ यहाँसम्म क्लियर छ है भेरी क्लियर र ध्यान दिऊ है एकदम। अब अर्को कुरा यहाँ हेर
कि यो हामीले के आधारमा तान्थ्यौँ मतलब कि 1 ध्यान दिनु 1 2 2.5 हेर 3 ओ यो हुनु पर्यो क्या। अब मैले यो हिसाब गरेर y तान्थेँ र बुझ्यौ नि। मैले फर्स्टमा त यो तानिएर अनि यहाँ के छ भने 0.5 1 2.5 ठ्याक्क उता अनि मैले y तानिएर अब गनेर त ल -1 -2 -2.5 ठ्याक्कै आदिमा छ अरे यो हो यसरी मिल्नु पर्यो क्या यो। अब बुझ्यौ नि के भने बुझिन्छ है। अनि तल हाम्रो कति अटाउनु पर्छ भन -12.25 अटाउनु पर्छ बुझ्यौ नि बुझ्यौ है। यस्तो भन्न खोजेको राम्रो हेर सपोज तिम्रो यो पेपर हो भने नि तिमीले यसरी y र x गर्यो भने नि कहिले के हुन्छ मतलब तिम्रो ग्राफ यस्तो हुन्छ रे एक्सिस तिम्रो यो आयो त्यो प्याराबोला यस्तो आउँछ है यहाँ चाहिँ पुरो ठाउँ छ यस्तो आइदिन्छ अरे यो तिम्रो कपमा अट्दैन अनि यो बनाएर आउँछ एक्जाममा तिमीलाई यो चाहिँ सेन्टरमा चाहियो सो दैट दुईटै पार्ट राम्रो देखियोस्। यहाँ खाली भइरहेछ रे यो ठाउँ तिम्रो युजै भइरहेको छैन भनेपछि तिमीले यसलाई बिच पार्नु पर्थ्यो। ओ यो गर्न खोजेको क्या मैले यहाँ जुन एक्सिस अफ सिमेट्री छ त्यो चाहिँ सेन्टरमा पार्नुपर्छ हो एक्सिस होइन रे यहाँ बुझ्छ है। ल राम्रो बुझ्छौ भेरी गुड। ल अब हामी काम गर्नु फर्दर ध्यान दिएर है ध्यान दिएर। ल अब हामी के गरौँ यहाँ स्केलिङ गर्छौँ है त म तिमीलाई यो जरुरी छैन तिमी मजाले प्लट गर्न थाल तिमी पोइन्ट्सहरू प्लट गर्न थाल है। म पहिला स्केलिङ गर्छु अनि यहाँ थोरै थोरै हच्चा गरिदियो थोरै थोरै ल 1 2 3 4 5 6 7 8 ल 9 ल पुग्छ यति भाइ यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 क्लासमा हाती वर्ष मसँगै गन्थ्यो नि त 1 गर्दै सबजना सँगै गन्छ होला है। ल अब यहाँ पनि गरिदिउँ कि 1 2 3 4 5 6 7 8 9 10 ल 11 12 13 14 ल पुग्छ ल मजाले पुग्छ है 14 लगभग पुगिहाल्छ। अब माथि हाम्रो कति जान्छ भने 18 लगभग 18 हेर कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हेर ठिक छ। ल लगभग यो स्थिति हेर कि माथि तिमीलाई यहाँ बन्नु पर्यो तिम्रो कति भन 18 सम्म जानु छ अरे यो हेर बुझ्छौ मजाले ठिक छ। अनि तल कति जान्छ त ल तल तिमीलाई -2 लेर अझ -13 लेख न किन 25 पनि त छ लगभग 13 तल चाहियो तिमीलाई। यताको त के कुरा आएर जाऊ 3 सम्म गएको छ यता मिनिङले सोध्यो यो तिम्रो सेन्टरमा लागेपछि कुरो सक्यो होला यताउति चाहिन्न तलमाथि चाहिँ हेर्नु पर्यो राम्ररी बुझ्यौ। ल अब यहाँबाट तिमीले के सिक्यौ भन्दा फर्स्टमा त के गरी एक्सिस तान्ने त्यो क्लियर हुनुपर्छ है। प्याराबोला पछि तिम्रो एक्सिसको डिजाइन फरक पर्छ यहाँसम्म क्लियर छ भेरी गुड हेर यहाँसम्म बुझिन्छ है। ल अब हामी के गर्छौँ भन प्लटिङ गर्ने काम गर्छौँ ठिक छ। अब थोरै चित्र कोरौँ अरे यहाँ अब फर्स्टमा यहाँ आएर फर्स्टमा भट्टाभट प्लट गरौँ है। ल फर्स्टमा के छ मतलब 0 -6 अर्थात् 0 यहाँ हो है 1 2 3 4 5 6 यहाँ छ अरे अनि हाम्रो भर्टेक्स साँच्ची भर्टेक्स तो बनाएकै छैन अरे कति छ भने -2.5 यही हो है 12.25 नेगेटिभ हेर अब यहाँ आएर 6 7 8 9 10 11 12 को आदि को पनि आदि लगभग यहाँ पर्छ अरे लगभग यसको साइड अरे यसको सिधा यहाँ ल्याउ त झन्डै यहाँ पनि देख्यो अरे ठिक छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 0.25 हेर भनेपछि 12.5 यसको आदि हुन्छ यहाँ अनि 0.5 को पनि आदि 0.25 भनेपछि लगभग यहाँ परे हुन्छ। तिमीले यो 12.25 यो 0.25 मा चिन्ता नगर यो तलमाथि भएर केही फरक पर्दैन तर यो -2.5 को यो 0.5 चाहिँ अति नै महत्त्वपूर्ण हो किन यो त एक्सिस वाला कोअर्डिनेट हो र -2.5 बिगारेर सिद्धिहाल्यो नि। ध्यान दिएर सुन है यहाँ ध्यान देऊ कि तिमीले जुन यो एक्स वाला कोअर्डिनेट छ यसमा एकदम सिरियस हुनुपर्छ तर जुन यो वाइ वाला छ यसको पोइन्टमा थोरै तिमीले यताउति गर्दाखेरि फरक पर्दैन लाइनमा त यो भर्टेक्स पर्छै पर्छ बुझ्यौ। अब हाम्रो भर्टेक्स यो छ बुझिन्छ है र हाम्रो यो के हो न 0 -6 अनि अर्को हाम्रो के छ त 1 0 हेर 1 0 मतलब यो 1 0 ठीक छ। अर्को के छ मतलब 2 8 हेर 1 2 2 यहाँ हेर 8 हेर 1 2 3 4 5 6 7 8 हेर लगभग सिधा सिधा यहाँ हेर है एकछिन पर्दा ल लगभग यहाँ 2 8 है 1 2 3 4 5 6 7 8 ल ठीक छ। अर्को छ 3 18 हेर अब 1 2 3 यहाँ भयो 3 हेर अब 18 हेर यहाँसम्म 8 छ है 9 10 11 12 13 14 15 16 17 18 हेर भने इभन ट्याक्कै हो अब लगभग सिधा यहाँ हेर लगभग यहाँ है ल है। अब तिमीले मजाले प्याराबोला भिजुअलाइज गर्यौ होला हेर त यहाँ छोड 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 है ट्याक्क हेर दामी भयो। अब मैले तिमीलाई यो तीनटा किन खाली छोडा बुझ्यौ होला खोइ त्यताको यसो त आदि छैन आदि पाटै छैन अरे यो यसको आदि टुक्रो खोइ त अब यो तिमीले हिसाब गरेर निकाल्नु जरुरी छैन र मेजरमेन्ट इज इनफ नाप्ने पनि त कुरा हुन्छ यहाँ हेर्दियौ अब ध्यान दिएर हेर्दियौ
जस्तै यहाँ हेर्दा अब सिमेट्रिकल मिरर इमेज हेर। अब यो जुन डट छ नि यो डट कति टाढा छ त 0.5 1.5 2.5 3.5 अब यता पनि त त्यति नै टाढा हुन्छ र बिकज दिस इज मिरर दिस इज सिमेट्रिकल फिगर बुझ्यौ है स्केलले नापेर गरे पनि भयो र यहाँ कति छ मतलब 0.5 1.5 2.5 3.5 त्यति नै यता जाऊ र 0.5 1.5 2.5 3.5 ठ्याक्कै यहाँ रे यो 100% मिल्छ र 100% मिल्छ र स्योर हेर न बताए कति हुन्छ यो -1 -2 -3 -4 -5 -6 यो कति आयो त -6 अनि 0 गर्यो ठीक छ अब तिमी x मा -6 हालेर यो 0 आउँछ र स्योर आउँछ र ट्राई गर यु क्यान ट्राई अर्को हेर अब अर्को यहाँ रे कति छ भन्दै यो ध्यान दिएर त्यो यो भन्दा एक टाढा हो अनि यहाँ ठ्याक्कै अब यो भन्दा एक टाढा हेरे अनि ठ्याक्कै यही हाइटमा हेर लगभग यहाँ हैन त किनभने यो भन्दा हेर त यो भन्दा एक पछाडी हो 2 बाट 3 मा हो अब -6 बाट त्यसै -7 हेरे ठीक छ यो x को कोर्डिनेट हो फेरि जुके लाउने यहाँ ठ्याक्कै अनि 8 को त 8 अर्थात यो पोइन्ट अब के हुन्छ न -7 र 8 हुने भयो ट्राई गर हालेर यहाँ -7 हाल यो 8 आउँछ 100% आउँछ र हालिएर न -7 हालिएर त्यहाँ 8 स्योर हो र ठीक छ ल अब अरु कुरा हेर यहाँ अब हाम्रो यहाँ छ अरे के छ भने 3 मा गएको थियो 18 हेर अनि 3 भनेको के हो यो भन्दा एक टाढा अझै यहाँ लिएर अब 18 भनेपछि सबैभन्दा माथि हेर वात्तै यहाँ लगभग यहाँ रे यो कति आयो त्यसै -8 ले 18 आउनु पर्यो किनभने यही हेरे यता मिरर काम गरिरहेको छु म त ऐना हेरिरहेको छु र यो लाइनबाट रिफ्लेक्सन हुन्छ यहाँ जे छ यहाँ त्यही हुन्छ ठ्याक्कै पछि यो नाप्ने यहाँ गर्ने यो नाप्ने यहाँ गर्ने याद गर मैले फर्स्ट लेक्चरमा सिकाएको थिएँ र यो नाप्ने यहाँ गर्ने हेर फटाफट ठीक छ अब यो कोर्डिनेट के हुन्छ मतलब -8 र 18 हेर म ट्राई गरिदिन्छु एउटा ल यही हेर ल -8 18 हेर ल -8 स्क्वायर के हुन्छ न 64 -40 कति हुन्छ 24 24 -6 18 हेर ज्यापै स्योर हो र मिल्छ यो सब मिल्छ अब यो तीनटा मैले कसरी निकाल्ने भने ग्राफ युज गरेर नो नीड टु युज यन्त्र सिम्पल हेर बुझिन्छ अब म के गर्छु भने यसलाई स्वाट कोर्दिन्छु हेर ठीक छ ल कोर्दियो है त कोर्न पनि गाह्रै छ मलाई बाङ्गटिङ हुन्छ जम्मै म अलिकति सिधा आएर कोर्नुपर्छ है त्यो थोरै छेकिन्छ र एकैछिनलाई सरी है त एकैछिन रुक जस्तै यहाँ हेर्दियो अब ल तिमीलाई हातले कोर्नुपर्छ है यो ध्यान दिएर म भन्दैछु हेर न कम्पासले न स्केलले दिस इज टु बी ड्रन बाई ह्यान्ड हेर बेयर ह्यान्ड्स है ल लगभग हुन्छ अरे यो ठीक छ ल मैले अलिअलि ट्राई गरेँ बुझिहाल्ला भएर ल यो हाम्रो पोइन्ट भयो यो हाम्रो पोइन्ट भयो यो हाम्रो पोइन्ट भयो र यहाँ हाम्रो पोइन्ट छ ठीक छ अनि यहाँ भर्टेक्स ल लगभग भयो र ठीक छ तिमी ला गर है तिमी सक्छौ भने मजाले यहाँ मेरो फोर भएको छ एकदम बुझिहाल्छौ अब यहाँ पनि त्यही गरौँ ठ्याक्कै अब यो पनि गाह्रो छ म त गाह्रो छ अरे यहाँ है ल ठीक छ अब यहाँबाट हेर्दिउँ ल उला भन क्या ल ए मिलाऊ अलिअलि हेर है मिलाएर ल थोरै मिलाएर हेर्दिउँ न ल बुझिहाल्छु ल यसो मिलाएर हेर है ल जान्ने छौ नि मजाले ल थोरै मिलाएर है ल लगभग भयो त ल लगभग ठिकै छ ल नालायक भन्छ फिगर छ ल हेर मिलाएर है ल लगभग बनाऊ न लगभग प्याराबोला भयो हाम्रो ठीक छ अब हाम्रो एन्सर निकाल्नु छ हामीलाई अब एन्सर के हुन्छ त पहिला यहाँ लेखौँ है पहिला यो के हो रे यहाँ भर्टेक्स हो रे कि -2.5 र यो के हो त -12.25 र हाम्रो भर्टेक्स हो यो ठीक छ यो हाम्रो के हो त 0 अनि -6 थियो र यो के थियो भने यो 10 थियो र यो के थियो मतलब यो 2 थियो र 8 थियो र यो के थियो भने यो 318 थियो र बुझ्यौ बुझिन्छ मजाले ठीक छ अब ध्यान दिएर हेर्नु सुन है अब कि हाम्रो एन्सर अब के हुन्छ भने कि तिम्रो एन्सरमा के छ भने यहाँ y0 छ र याद गरौ पल अहिले भर्खरमै माथि थियो कि हाम्रो 1 के थियो मतलब हाम्रो 1 के थियो भने x² + 5x - 6 के थियो मतलब यो जुन हाम्रो 1 यो थियो र अनि हाम्रो 2 के थियो मतलब कि x² + 5x - 6 = y थियो र अब 2 कसरी 1 हुन्छ भने जब y0 छ भने हाम्रो क्वेशन त्यही हो कि y0 भएको बेला त हाम्रो क्वेशनले सल्भ गर्नु भनेको छ अब मलाई हो त कि यो ठाउँमा y0 कहाँ छ y0 कहाँ हुन्छ x मा र म टेक्निक सिकाएको थिएँ x मा x 0 y0 हेर अर्थात y0 यहाँ छ यो त y कोर्डिनेट हो
यो त x कोअर्डिनेट र y कोअर्डिनेट हैन त y0 x कोअर्डिनेट y कोअर्डिनेट y0 अब y0 वाला x को दुईटा भ्यालु आयो हेर मैले अघि यो पनि माथि यसको दुईटा भ्यालु आउँछ अब के आयो त ल x1 x -6 अर्थात हाम्रो आन्सर त्यसमा के हो त ल 1 र -6 यसबाट तिमीले के बुझ्यौ भन कि जुन डाइरेक्ट मेथड छ डाइरेक्ट मेथडमा आन्सर भने के हुन्छ त ल कि प्याराबोलालाई x एक्सिसले जहाँ काट्छ त्यसको दुईटा x कोअर्डिनेट नै हाम्रो आन्सर हुन्छ अब मैले अहिले भनेको थिएँ र म तिमीलाई ट्रिक पनि सिकाइदिन्छु अब ट्रिक यहाँ आएर कि रफली तिमी गर यहाँ रफमा गर है यो रफमा आएर रफमा तिमी के गर्न सक्छौ मतलब x² + 5x - 6 = 0 रफली गर्दा के हुन्छ भने x² + 6x - x - 6 = 0 गरे के भन मिडल टर्म ब्रेक गरेको कि 6 1 त 6 हो र 6 - 1 भने 5 हुन्छ अब चमन ताना यहाँ कि x को तान्दा के आउँछ x + 6 -1 को तान्दा के आउँछ x + 6 = के छ 0 अब यहाँ के हुन्छ x - 1 x + 6 = 0 अब आइदर गर्दा के हुन्छ आइदर x = 1 or x = -6 यही हैन त आइदर x = 1 or x = -6 यही त आयो ठ्याक्कै बुझिन्छ है दुई लाइन थियो अरे मतलब अलि धेरै लाइन थियो है बुझिहाल्यो अरे सिम्पल क्लियर छ नि कुरा हो हामीले गरे आन्सर राइट छ त्यसले मजाले राइट छ बुझ्यौ नि आवर फिगर इज परफेक्ट बुझ्यौ है अब तिमी यहाँ गर्नु के पर्यो भने यहाँ यहाँ x र यहाँ x ड्याशहरु लेख्नु पर्यो यहाँ y र y ड्याश लेख्नु पर्यो ठीक छ अनि यहाँ तिमीले भर्टेक्स भनेर लेख्दिनु पर्यो यो y है मैले यहाँ भर्टेक्स भनेर लेख्नु पर्यो अनि यो हाम्रो के हो एक्सिस सिमेट्री हेर यो के हो हाम्रो यता लेख्नु अलि ल यहाँ ल एक्सिस अफ सिमेट्री हेर यो ठीक छ है अनि त्यसपछि यो फिगर भने के हो त ल दिस इज के हुन्छ त ल यो के हो y = के हो त x² + 5x - 6 को प्याराबोला रह्यो ठीक छ यसो तिमीले फिगरलाई कम्प्लिट गर्ने अनि तिमीले माथि कतै स्केल पनि लेख्नु पर्यो अब कि तिमीले 10 स्मल डिभिजनलाई 1 युनिट मान्यो कि 5 स्मल डिभिजनलाई 1 युनिट मान्यो कि अथवा तिमीले 1 स्मल डिभिजनलाई 1 युनिट मान्यो कि लेखा हो त्यो मजाले ठीक छ अब मेरो त 1 लाई 1 हो अब तिम्रोमा 5 लाई हो त्यहाँ ठीक छ अब अलि ठुल्ठुलो मान्यो भने 10 लाई हुन्छ फेरि तिमीले स्केल मजाले लेख्न आइहाल्छ र अनि हाम्रो फिगर कम्प्लिट हुन्छ बुझ्यौ अब अझै लास्ट कुरा बाँकी छ यहाँ कि तिमीले कन्क्लुजन पनि त लेख्नु पर्यो ठीक छ अब कन्क्लुजनमा काम गरौ है यहाँ सब क्लियर छ नि एकदम भेरी गुड अब कन्क्लुजनमा यता कतै लेख्दिउला बुझिहाल्छौ र ठीक छ ल यही लेख्दिउला नि त तिमीले ध्यान दियौ है यो तिनटा मैले के गरी भराएको थिएँ नि फेरि मजाले मिरर इफेक्ट हेर ठीक छ ल अब हामी काम गरौ कन्क्लुजन लास्टमा लेख्दिउ त ल कन्क्लुजनमा के लेख्छौ त फ्रम ग्राफ के हुन्छ त ल प्याराबोला हाम्रो टु थियो के अरे is intersected at के मतलब 1 0 and के भन्दै त ल -60 by के भन x axis है so the required values of x are के हुन्छ त ल either 1 or यस्तो गर्नु न सानो गरेर or के हो त -6 बुझ्छौ है आइदर 1 or -6 के भयो होला y 0 भएको बेलामा बुझ्छौ है यसको आन्सर दुईटा आउँछ यसरी आउँछ है बुझ्छौ नि मजाले दिस इज आवर कम्प्लिट सोलुसन कम्प्लिट लङ क्वेशन सक्यो अब बुझ्छौ मजाले भेरी गुड अब यसपछि हामी के गर्छौं न यही क्वेशनलाई सजिलो तरिकाले यो त हाम्रो फर्स्ट मेथड थियो बी पनि त छ र बी इज भेरी इजी सारै सजिलो हुन्छ र त्यो तर मेरे विद्यार्थीले 5 मार्क्स चुनेर आछ नि बीमा सेकेन्ड लाइन रङ उले कहाँ रङ गर्यो म तिमीलाई भन्छु र यो भन्नु जरुरी छ यहाँ सजिलो त सारै सजिलो हो तर एक ठाउँ थोरै यहाँ डेलिकेट कुरा छ के त्यहाँ उले बिगारेर आयो सिधै 0 आएछ र अनि स्टुडेन्टले के भन्छ सर लाइन र प्याराबोला काटेन भन्छ र कसरी काट्दैन स्योर काट्छ ल थोरै हेर्नु है मेटाउ थोरै अब मजाले ध्यान दिऊ यसलाई ल क्लियर कट बनाऊ र सकेसम्म हातले जोड्ने हातले मात्र जोड्ने है ध्यान दिऊ ल मेटाउ है अब ल ठीक छ ल अब हामी जाउँ बी मा आएर स्प्लिटिङ मेथड ल लेख्दिउ हेर बी को 1 मा आएर अब गिवन के छ भन उतै हो गिवन सेम कि गिवन के छ भन्नु त ल x² + 5x - 6 = 0 यसलाई हामी 1 मानौं ठीक छ अब यसलाई स्प्लिटिङ मेथड भनेको के हो त स्प्लिटिङ भनेको टुक्र्याउनु र क्वेशनमा पनि भनेकै छ विथ द हेल्प अफ प्याराबोला एन्ड स्ट्रेट लाइन अर्थात यो क्वेशनलाई हामी दुईटा ब्रेक गर्छौं र एउटा प्याराबोलामा अर्को स्ट्रेट लाइनमा र अनि अति नै सजिलो हुन्छ अरे यो किन भन त्यहाँ गाह्रो के थियो भर्टेक्स निकाल्न गाह्रो थियो र भर्टेक्स पनि मन पनि आउँछ त्यहाँ पोइन्टमा आइराछ र झ्याउ लाग्दो
यहाँ अति सिम्पल आउँछ अरे यो, ध्यान दिएर हेर्दै हो। और यसलाई सल्भ गरेर फर्स्टमा के हुन्छ मतलब x स्क्वायर इज इक्वल टु 5x नेगेटिभ प्लस 6 गरे के हुन उता लगेको, ध्यान देऊ 6 उता लग पोजिटिभ 5x उता लग नेगेटिभ। जहिले पनि यही गर्नु हैन कि x स्क्वायरलाई एकपट्टि राख्नु बाँकी जम्मै अर्कोपट्टि राख्नु हैन, यसलाई म चाहिँ स्प्लिट गरे। अनि यसपछि तिमी यो गर्छौ अरे लेट x स्क्वायर इज इक्वल टु 6 - 5x र बुझिहाल्छौ इज इक्वल टु y र यसलाई तिमी y मान्नु हो। ध्यान दे फर्स्टमा के गर्ने भने गिवन लेखिहाल्यो, त्यसपछि के गर्ने भने स्क्वायर वाला एकपट्टि बाँकी एकपट्टि, अनि त्यसपछि के गर्ने भने अब y मान्ने। अब जुन हाम्रो विद्यार्थी थियो हो हाम्रो स्टुडेन्टले यो गरेर आएछ र उले यस्तो गरेछ र कि लेट डाइरेक्ट यो हेरेर डाइरेक्ट यस्तो गर्छ लेट y इज इक्वल टु x स्क्वायर अनि y इज इक्वल टु यो अरे 5x - 6। हाम्रो सरले यसरी लेट गरेर आउनु भएछ, म्याडमले पनि त्यही गर्नु भएको थियो, बुझ्यौ नि मतलब स्टुडेन्ट भन्नु खोजे हो। ठीक छ, म स्टुडेन्टलाई बिल्ला हानेर सर म्याडम भन्छु र ठीक छ। र यहाँ हाम्रो सरले यो गरेर आउनु भयो अरे कि x इक्वल टु के y इज इक्वल टु x स्क्वायर एकचोटी छुट्टै अनि y इज इक्वल टु 5x - 6 एकचोटी गरेर आउनु भएछ। अनि आएर मलाई के भन्नुहुन्छ भने सर यो दुईटा त काट्दै काटिरहेको छैन, क्वेशन गल्ती आएछ, होल ब्याचले त्यही भनिरहेको छ र। ठीक छ है, यसको मतलब के बुझ्यो र यहाँ त यस्तो छैन, यहाँ त y इज इक्वल टु x स्क्वायर एउटा र y इज इक्वल टु 6 - 5x भने बुझ्यौ नि। अर्थात् तिमीले पहिला 0 पट्टि पनि त लग्नु पर्यो, त्यसै दादन मानेर आएछौ हेर यो गर्न पाइन्न र। एकैछिन बुझिहाल्छौ अहिले, एकछिन बुझ्छौ हेर, ध्यान देऊ है। यो के बुझ्यौ नि, यसलाई मैले उता लगेर फर्स्टमा त अनि y माने हेर। अब नाउ अब के आउँछ मतलब y इज इक्वल टु x स्क्वायर पनि y हो, अनि अर्को के आउँछ मतलब अल्सो हो, अरु के पनि आयो मतलब y इज इक्वल टु 6 - 5x दुईटै हो र यो y इज इक्वल टु 6 - 5x। अब यसलाई तिमी मान a, यसलाई तिमी मान b हेर, बुझ्यौ नि। अब a भने हाम्रो के भन्छ भने दिस इज प्याराबोला, याद गरौ ओपल हामीले फर्स्ट लेक्चरमै बनाएको छ यो त। अनि दिस इज स्ट्रेट लाइन, अब यो दुईटा बनाऊ जहाँ काटिन्छ त्यो एन्सर हो र, अति सजिलो। अनि सबैभन्दा सजिलो पार्ट के हो न, अब त नाचु लागिसक्यो रे यहाँ, किनभने यो बनाउनु अति सजिलो छ र। यो त हामीले फर्स्ट लेक्चरमै सिकाएको छ, त्यहाँको प्याराबोला गाह्रो थियो, यहाँको प्याराबोला इजी छ र। ब्युटी अफ म्याथमेटिक्स ल हेर्दियो। अब यहाँसम्म ठिक छ, अब लेख्दियो र फर पहिला यसको लागि काम गरौँ, फर प्याराबोला ए गरौँ हेर द पहिला फर्स्टको लागि काम गरौँ हेर, ठिक छ बुझिहाल्छौ। यो गर्दा के हुन्छ मतलब वर्टेक्स अफ y इज इक्वल टु x स्क्वायर इज के हुन्छ मतलब vxy, यो के हुन्छ भने दिस इज ओरिजिन। याद छ है कसरी ओरिजिन हो, मैले फर्स्ट लेक्चरमा बुझाएको छु र अहिलेको लेक्चर हेर्नु है। अनि now value table for ल a is a value table पनि हाम्रो कन्टै छ र भेरी इजी। अघि हेर त भ्यालु टेबललाई कति गाह्रो भएको थियो हामीलाई, अब त केही पनि छैन र वार लेखिदिने हो। अब त हातले रोक्न मानिरहेको छैन, यहाँ ठोक्कर मलाई ल एक्स र वाई हेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ठिक्क हुन्छ ल। अब गर्ने के मतलब यहाँ 1 2 3 4 5 6 पछि हाल्नु 0 0 0 हेर ज्यापै 1 2 3 4 5 6 हाल्दिउँ ल, ठिक छ। यहाँ हाम्रो -1 -2 -3 -4 -5 -6 हेर प्लस माइनस गरे पनि हुन्छ, मैले अगाडि नै भनेको छु हेर। अब यहाँ के हुन्छ 1 स्क्वायर कति 4, यसको 9, यसको 16 25 36 हेर बुझ्यौ। यता आउ त ल 1 4 9 16 25 36 हेर, एक छे सक्यो र प्याराबोला खत्तम, भर्टेक्स आयो भ्यालु टेबल आयो, अरु के चाहियो, ठिक छ भेरी इजी हेर। अब हाम्रो के छ स्ट्रेट लाइन पनि त छ र एक्स्ट्रा यो छ, भर्टेक्स निकाल्नु भन्दा त यही सजिलो छ बरु है। ल ध्यान दिएर अब हामी के गरौँ भने स्ट्रेट लाइनको लागि यो काम गरौँ ल त। अब यहाँ हेर फर स्ट्रेट लाइन, ल यहाँ दियो फर स्ट्रेट लाइन बी हेर, ठिक छ। भ्यालु टेबल लेखे हुन्छ, भ्यालु टेबल इज ल ध्यान दिउ त ल ध्यान दिउ, लगभग 3टा भइ पुग्छ, 3टा 4टा कोर्डिनेट भइ नफेर, ठिक छ। ल कोर्डिनेट निकाल्दै गरे यहाँ मजाले ल एक्स वाई ल 3टा 4 लेख्दिउँ ल केही हुन्न। अब यहाँ रे अथवा यहाँ लेख्दिउँ ल y इज इक्वल टु के छ रे 6 - 5x हेर बुझ्छ हेर। अब x मा 1 हाल्दा कति आउँछ हेर 1 हाल 1 आउँछ सर है। यहाँ 1 हाल्ने 6 - 5 1 0 हाल्दियो कति आयो 6 आयो, ठिक छ। अरु ट्राई गरौँ ल। अब के हाल्नु भन नेगेटिभ पनि हाल्दिउँ त ल -6 हाल सिधै ल कति हुन्छ भन -6 हाल ल कति आउँछ भन यो 36 आउँछ हेर, किन भन 6 -
-30 हेर 6 + 30 36 ठिक छ। अरु के हाल्न चाहन्छौ ल भन, अरु 2 हाल्दियौ त ल 2 हाल ल 2 हाल्दा के भन्छ भने 6 - 10 -4 बुझ्छौ है, यहाँसम्म क्लियर छ नि, भेरी क्लियर ठिक छ यहाँसम्म। ल अब हामी काम गरौँ है, ल बुझ्यौ नि यहाँसम्म, 1 1 चेक गर, 0 6 चेक गर, -6 36 चेक गर, अलि ध्यान दिएर चेक गर है, फेरि रङ हुन्छ नि फेरि पुरै। अनि 2 हाल त 6 - 10 -4 यहाँसम्म क्लियर छ है। ल भेरी गुड, अब हामी दुईटा प्लट गर्छौँ ठिक छ, अब हामी दुईटा के गर्छौँ भने प्लट गर्छौँ ठिक छ। ल काम गरौँ यहाँ मजाले। अब ध्यान दिएर तिमीले यहाँ हेर्यौ होला कि यसको भर्टेक्स नै ओरिजिन हो र, भनेपछि यसको एक्सिस अफ सिमेट्री के हुन्छ भने y एक्सिस, अथवा म यहाँ लेख्दिउँला र कि एक्सिस अफ सिमेट्री अफ, ल हाम्रो के हो यो a इज के भन्छ त इज y एक्सिस हो, भनेपछि छुट्टै सिमेट्रिकल वाला एक्सिस पनि चाहिएन, y एक्सिस नै सेन्टरमा हाल्दै भयो। अब हाम्रो भर्टेक्स ओरिजिनमा छ भने त हामीले यसरी कोरे हुन्छ रे, कि यो तिम्रो पेपर हो भने तिमीले यसरी कोरे गरे पुरै के भयो त, कि नेगेटिभमा गइरहेछ नि धेरै ठिक छ, अथवा तिमीले यहाँ नेगेटिभमा -4 भइरहेछ अथवा 4 कोठा तिमीलाई चल चाहिने भयो, भनेपछि हामीले यो पोइन्ट हटाइदियो र, किनभने यसले मात्रै गरेर हामीलाई -4 चाहिने रहेछ हेर, यो नभए पर्दैन थियो, छोड्दै गऱ्यो त्यो ठिक छ, यसले फरक पर्दैन, किनभने प्याराबोला तल गइरहेछ नि भने एन्सर त पक्कै तल जान्न, त्यही भएर तल ल्याउने काम सकेसम्म नगर्नु गएर, बुझिहाल्छौ है, ध्यान दिऊ यहाँसम्म। अनि अर्को कुरा एन्सर यहीँबाट पनि थाहा भइसकेछ हेर त ल, जस्तो यहाँ हेर, यहाँ -6 मा 36 छ हेर, त्यहाँ पनि हेर त ल -6 मा 36 छ, दिस इज एन्सर। जे कोर्डिनेट ठ्याक्कै रिपिट हुन्छ नि त्यो स्योर एन्सर हो कि, अर्को केही रिपिट छ त 1 1 कहीँ छ छैन हेर, ए रहेछ हेर यहाँ यो के त कहाँ नहुनु छ नि होइन, भनेपछि यो पनि एन्सर हो, त्यसो भए यो पनि एन्सर हो। अनि एन्सर हामीले के चाहिएको थियो भने x को भ्यालु चाहिएको थियो, अब x यसमा कति छ 1, यसमा कति छ -6, एन्सर यही थियो होइन र, अघिल्लो एन्सर यही थियो र 1 र -6 थियो, एन्सर त हेरेर थाहा भइसक्यो र होइन, धेरै थाहा हुन्छ अन्त बनाऊ मात्रै हेर, बुझ्यौ है कि एन्सर हेरेर थाहा हुन्छ, ठ्याक्कै सेम कोर्डिनेट आउँछ, यसलाई भन्छौँ इन्टरसेक्सन पोइन्ट, बुझ्छौ नि, भेरी गुड हेर। अब हामी प्लट गरौँ है थोरै, ल थोरै काम गरौँ है त, ल मेर्दा हुन्छ है, ल ल अब हामी प्लट गरौँ थोरै, कि फर्स्टमा के गरौँ त ठ्याक्कै सेन्टरमै y एक्सिस ताने हुन्छ, ठ्याक्क गर्दै त्यसो भए लगभग तानौँ है सेन्टरमा, ल हेर सेन्टरमा y एक्सिस हेर, अनि तल x एक्सिस पारे हुन्छ र, किन हाम्रो नेगेटिभ वाला कोर्डिनेट छैन y मा धेरै ठिक छ, ल नेगेटिभ वाला कोर्डिनेट छैन तल पार्दै ल रे, यहाँ तल त हात कहाँ पुग्यो, ल बुझ है मिलाएर, ल बुझिहाल्छौ, ल यो छ र स्थिति बुझिहाल्छौ है, ल यो हाम्रो के भन y रे, ल हेर बुझ्छ। अब हाम्रो यो के हो भने यो भर्टेक्स हो रे, ओरिजिन 0 0 इज आवर भर्टेक्स, बुझ्छ। अब यहाँ चक्कटा कोर्डिनेट तान्नु पर्यो है त, ल हेर्दै एकछिन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 ल पुग्छ, यहाँ हेर त ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 ल यो अलि मिलेन यहाँ थोरै हेर है, ल बुझिहाल्छौ। अब हाइटमा काम गरौँ, यहाँ थोरै यसो गर्दै जस्तो गर, ल 1 2 ल यो काम छैन तलको, माथि चाहिन्छ र हामीलाई एकदम ध्यान दिएर है, माथि हो 1 2 3 4 5 6 7 7 8 हुनु चाहिँ ल 7 8 8 कति भयो रे, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 ल 30 ल 31 32 33 34 35 36 37 ठ्याक्कै पुगेर 36 है, ल ल है ल अब मिलाउन ठिक छ यहाँसम्म, ठिक छ। अरू प्याराबोला के थियो त ल 0 0, अनि के भन्छ न 1 1, अनि के भन्छ ल 2 4 हेर 1 2 3 4 लगभग यहाँ आएर ठिक छ, अनि के भन्छ 3 को 9 हेर 4 3 है, यो ध्यान देऊ ठिक छ नि, अलि बाङ्गो भयो क्या हो, थोरै मिलाऊ है, ल रे 2 4, अब 3 को 9 हेर 4 5 6 7 8 9 9 हेर ध्यान देऊ, ल 3 हेर ट्याक्कै लगभग यहाँ अलि मिलाउन दोहोऱ्याएर 9 पछि 10 11 12 13 14 15 16 हेर 4 को 16 लगभग यहाँ मिलाउन अलि मिलाउन है एकछिनमा, रुक 16 पछि 17 18 19 20 21 22 23 24 25 हेर ठ्याक्कै 5 को 25 26 27 28 29 30 31 32 33 34 35
36 अरे 6 को 36 अरे ठीक छ ल अब यहाँ चाहिँ गरौँ है त रुको एकछिन 1 2 3 रुको एकछिन ल 3 हेर त ल 3 अलि यता थोरै थोरै मिला तिमी मिलाऊ है 4 दरै अलि यता 5 ए के हो यस्तो ल 5 है 1 2 3 4 5 हैन 6 ल यो सबै गयो क्या अब 6 1 2 3 4 5 6 हेर ए कता कता ल थोर थोर मिलाउन ल ल लगभग यस्तो ल लगभग यो भन्ने स्थिति छ र ठीक छ अब यता पनि त त्यही रिपिट हेर ठ्याक्कै यही हेरे कि यहाँ जति छ ध्यान दिनु त ल 1 2 3 4 ठ्याक्कै यहाँ जति छ यहाँ त्यति नै हेरे कि पहिला -1 मा 1 हेरे -2 मा ठ्याक्कै हेर त ल यो सिधा यहाँ लगभग यहाँ हेरे अब यहाँ हेर लगभग लगभग मिलाऊ है ल यहाँ हेर लगभग -6 मा हेर यहाँ सररमा जाऊ त ल लगभग यहाँतिर ल अब तिमीले गर्नु के भने यो नाप ल है यो नाप यो नाप ठ्याक्कै यो नाप यो नाप यो लगभग यो नाप लगभग मिल्छ है यो मैले फर्स्ट लेक्चरमा सिकाएकै छु अब यो जोड दिस इज सिम्पलेस्ट फर्म अफ प्याराबोला साह्रै सिम्पल गरेर जोड्दियौ ठीक छ ल जोडौँ है थोरै ध्यान देऊ तिमी पनि जोड है त ल सँगै जोडौँ माथिबाट जोड्नु पर्छ क्या ल ल ल मिलाएर हेर है थोरै ल अलि यताउति भएको छ मेरो थोरै ल ल ठिक छ है ल लगभग मिलाउन बुझिहाल्छौ अब यहाँ पनि त्यही गर के हो ल हाम्रो लगभग प्याराबोला बन्यो भने ठीक छ है तिमीले मिलाएर न है यो हाम्रो लगभग प्याराबोला बन्यो भने यो हुन्छ के मतलब दिस इज y = x² हाम्रो प्याराबोला आयो ठीक छ अब हामीलाई चाहियो के मतलब हामीलाई लाइन चाहियो रे अब हाम्रो लाइनको कोअर्डिनेट के थियो मतलब हाम्रो जुन यो बक्स थियो रे अघि याद आयो लाइन थियो रे x र y हामी तीनटा ल्याएको थियो रे फर्स्ट के थियो हामीले 1 हालेको थियो रे हो अब 1 हाल्दा के आथ्यो मतलब 1 हाल्दा 1 नै आथ्यो रे याद छ है अनि हामीले के आथ्यो भने 0 पनि आथ्यो रे 0 हाल्दा के आथ्यो भने 6 आथ्यो रे याद छ यो पनि याद छ रे अनि -6 हालेर कति आथ्यो 36 आथ्यो रे याद छ है मजाले याद छैन हाम्रो हामीलाई याद छ रे अब हामी के गर्छौं भने लाइन पनि प्लट गर्छौं रे ठीक छ ल अब यहाँ आएर यो अब ध्यान देऊ फर्स्टमा हामी के गर्यौं भने 1 1 त यही हो रे यही हो ठ्याक्कै बुरेला म यस्तो गर्नुला ल रे गोलो ठीक छ अनि के छ 0 6 हेर 0 1 2 3 4 5 6 लगभग यहाँ पर्छ रे 0 6 यो लाइनको लागि है यो चाहिँ गोल चाहिँ लाइनको लागि हेर ठीक छ अरु के -6 36 हेर -6 36 त यो हो रे अब यो लाइन तिमीले जोड्नु पर्ने देखियो अब यो लाइन त मेरो हातबाट जोडिरहेको छैन र आज यो लाइन है यो जोडिने यार मोड किनभने यस्तो छोडेको लाइन छ अरे यो कसरी जोड्ने है सक्दिन कि अब है त ल मिलाएर गर्छु अब यो धेरै गाह्रो देखियो तिमी स्केलले ट्याक्कै जोड है यो स्केलले ठ्याक्कै तीनटा जोडिङ खालको आउँछ र मलाई गाह्रो भेट्छ यहाँ है ल ध्यान दिऊ अब एकछिन खोइ त अब ल फर्स्टमा यस्तो हुन्छ अनि ल लगभग यही होला ठीक छ है ल यो नेक्स्ट जोडिन्न अब तिमी मिलाएर हेर है यसलाई ल मिलाएर हेर्दै र यो नेक्स्ट जोडिन्न यो ल यसरी हाम्रो लाइन आउनु पर्यो ठीक छ ल यो हाम्रो के हो भने लाइन र प्याराबोलाको इन्टरसेक्सन हो रहेको ल अब यो हाम्रो के हो भने यो लाइन गयो अब लाइनको पनि इक्वेसन लेख्दियो यो लाइन के हो मतलब यो के हो भने y = के थियो मतलब उ त्यहाँ आएर 6 - 5x थियो र बुझ्छौ मजाले बुझ्छौ र अब पोइन्ट्स लेखौ र यो पोइन्ट कति छ मतलब 1 1 ल यो पोइन्ट कति छ भने इन्टरसेक्सन लेखौला यो -6 त के हो भने 36 हेर ठीक छ अब अरुलाई हामी ब्ल्याकले लेख्देबो यो कति छ भने हाम्रो यो छ तिम्रो 06 हेर अब यो कति छ भने यो 24 यो कति भने यो 39 हेर यो कति भने यो 416 हेर यो कति भन्नु त ल 525 यो कति भन्नु त ल 636 हेर बुझ्छौ है भेरी क्लियर अब यो कति भन्नु त ल -5 25 हेर
है यो कति आउँछ त -4 र यो 16 हेर यो कति आउँछ त -3 र 9 हेर यो कति बना -2 र 4 हेर यो कति बना -1 र 1 हेर बुझ्यौ यसले हाम्रो के हुन्छ त प्याराबोला र लाइन बन्यो हेर ठीक छ नि अब हाम्रो एन्सर के हुन्छ मतलब यहाँ रही यो रातो रातोमा प्याराबोला र लाइन काट्यो ध्यान दिऊ यहाँ होइन नि फेरि यहाँ त एक्सिस र लाइन काट्यो यहाँ कहाँ प्याराबोला छ र प्याराबोला र लाइन त दुईटामा काट्यो हेर अब हामी के लेखौँ भने कन्क्लुजन लेखौँ हेर ल ध्यान दिऊ त के हुन्छ अब फ्रम फिगर अथवा फ्रम ग्राफ अब के हुन्छ मतलब लाइन y इज इक्वल टु के हुन्छ त 6 - 5x intersects the parabola के मतलब y is equal to x square at 2 points कति मतलब फर्स्ट मा तिम्रो 1 1 एन्ड कति हुने अर्को -636 thus required values of x are किन भन तिमीलाई क्वेशनमा त x मात्रै थियो र यहाँ y तिमीलाई सोधेकै छैन y त हामीले माने हो हामीलाई चाहिने आन्सर के हो भने x मात्रै किन क्वेशनमा भएको भेरिएबल त x मात्रै छ अब लेख्दियौ त्यसो भए अब के हुन्छ मतलब यहाँ x छ तिम्रो 1 अर्को के भने -6 1 र के हुन्छ भने -6 दुईटा भ्यालु छ आएर बुझ्यौ ठीक छ अब आइदर अर्को फर्ममा लेखे पनि हुन्छ एन्डमा लेखे पनि हुन्छ केही फरक पर्दैन जस दुईटा भ्यालु पोसिबल छ बुझ्यौ ल यसरी हाम्रो के भयो त यो पनि क्वेशन सक्यो हेर अब ध्यान देऊ कि a को मेथड भन्दा त b को धेरै इजी छ हेर यो कति सजिलो छ अब मलाई किन गाह्रो भने यो धेरै नै स्लोप वाला लाइन मलाई बनाउन गाह्रो भएको हो र ठीक छ फेरि यहाँ मैले स्केल आफै हच्चा तानेछु मिलै छैन यो त्यो भएर मलाई यस्तो गाह्रो भएको हो र तर ग्राफमा तिमीले गर्यो भने एकदमै नै सजिलो गरी गर्न सक्छौ यसलाई दिस इज भेरी इजी र म यही नै मेथड रिकमेन्ड गर्छु हेर a को तरिकाले नगर b कै तरिकाले गर यहाँ ठीक छ है र जुन ठाउँमा हामीले y लाई सेपरेट गरेका थिए त्यहाँ एकदम ध्यान देऊ है त्यहाँ धेरैले बिगार ठाउँहरु थियो बुझ्छौ नि ल यसरी हाम्रो फेरि अर्को लङ क्वेशन सक्यो र ठीक छ अब हामी जान्छौँ केमा भन सी मा हेर सी पनि सेम हो रे के प्याराबोला दिन्छ लाइन दिन्छ सल्भ गरिदियो भेरी इजी हेर ठीक छ ल गरौँ मजाले भेट्दा हुन्छ यहाँ अब मजाले हुन्छ नि राम्ररी नोट बनाऊ है यसको ल वेल डन भेटौँ है अब ल अब हामी जाउँ क्वेशन नम्बर सी को 1 मा हेर ध्यान देऊ ओले के भन्छ भन सल्भ द फलोइङ ग्राफिकली मैले यसको अर्को फर्मेट पनि भनेको थिएँ कि फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन अफ यो एन्ड यो यसरी पनि आउन सक्छ र यो भनेको लगभग यही नै हो रे यहाँ हामीले y बनाएको थियौं यहाँ y पहिल्यै दिएको छ हेर भेरी सिम्पल ठीक छ अब तिमीलाई रिभाइज हुने वाला छ र थोरै ध्यान देऊ सँगै गरौँ है ल अब हामी गरौँ यता हेर c को 1 हेर अब फर्स्टमा हामी लेखौँ गिवन हेर गिवन अब के छ मतलब फर्स्ट अफ प्याराबोला गर्नु त्यो इक्वेसन अफ प्याराबोला is के छ मतलब y is equal to x square minus 2x हेर अब प्याराबोला हो के के चिन्नी x को स्क्वायर छ अर्थात प्याराबोला हो त्यो ठीक छ है 2x ले केही फरक पर्दैन स्क्वायर हुने त्यो प्याराबोला हुन्छ अर्को के छ मतलब त्यो इक्वेसन अफ लाइन र y is equal to x त अनि इक्वेसन अफ स्ट्रेट लाइन is के हुन्छ मतलब y is equal to x हेर यो दुईटा दिया छ अब हामी के गर्छौं भन यसको लागि काम गर्छौं यसको लागि काम गर्छौं अब यसको लागि के चाहिन्छ भन भर्टेक्स र के चाहिन्छ भन्दियौ त ल भर्टेक्स र भ्यालु टेबल यसको लागि के भन भ्यालु टेबल मात्रै ठीक छ अब फर्स्टमा काम गरौँ फर प्याराबोला लेट्स वर्क फर प्याराबोला ठीक छ ल अब ध्यान दिएर हेर्दियौ कम्पेयरिङ के भन 1 विथ केसँग कम्पेयर गर्नु त ल x स्क्वायर प्लस bx प्लस c र y पनि लेखौँ न y इज इक्वल टु गर्दा हुन्छ के भन a इज इक्वल टु 1 छ b के छ मतलब b इज इक्वल टु के छ भन -2 हेर किन x को अगाडि के छ b x को अगाडि के छ -2 c के मतलब c त 0 छ c के छ भन 0 नाउ vertex ल हामी यसलाई मानौ v x y अब यो त हाम्रो मेजर फर्मुला आएर याद छ हामीलाई एकदम याद छ हैन -by के मतलब 2a अनि के हुन्छ भन 4ac - b स्क्वायर 4a हुन्छ ठीक छ है ल भेरी गुड अब थोरै क्याल्कुलेसन गरौँ यहाँ अब कति हुन्छ vxy अब के आउँछ मतलब -b भने के हुन्छ भन +2 हेर +2 बाइ 2a 2 1 जा 2 हेर यो त सजिलो जस्तो छ है अनि अर्को छ 4ac सिधा 0 छ सिधा 0 त्यसपछि माइनस अब b स्क्वायर भने के हुन्छ भन -2 को स्क्वायर 4 हेर बाइ 4a 4 1 जा 4
यो पनि सही आयो र अब यो कति आउँछ ल 1 र -1 आयो र दिस इज आवर भर्टेक्स ठीक छ यहाँ सब क्लियर छ अनि हामीलाई अब के चाहिन्छ भने एक्सिस अफ सिमेट्री पनि ध्यान दियो फर्स्टमा ध्यान दिएर हेर्दै है बुझिहाल्छौ र अब हामी के लेख्नु त ल एक्सिस अफ सिमेट्री हेर लेख्दै त्यसो भए ल एक्सिस अफ सिमेट्री अफ 1 इज के हुन्छ त ल x इक्वल टु फर्स्टमा के छ भने 1 हेर भनेपछि x इक्वल टु 1 लाइनबाट यो प्याराबोला के छ भने सिमेट्रिकल छ हेर बुझ्छौ भेरी गुड अब हामीलाई के चाहियो भ्यालु टेबल हेर भ्यालु टेबल फर 1 इज अब हुन्छ के भने यहाँ लेख्दिउँ मजाले ठीक छ भ्यालु टेबल त हामी एक्सपर्ट छौँ र बनाउन है ल गर्दिउँ थोरै काम x र y अब फर्स्ट टेक्निक हेर यहाँ त काम लाग्छ मजाले कि 3 चारवटा हामी बनाउँला बाँकी फिगरबाट हेर्दिउँला अब फर्स्टमा त यही लेख्दिउँला भर्टेक्स लेख्दिउँ सुरुमा 1 र -1 यो छोडिदिइहाल अब हेर ल फर्स्टमा 0 हालिदिउँ त ल 0 हाल 1 भइसकेको छ यहाँ 2 हाल 3 हाल र ठिक छ 4 हाल्न सकिन्छ हाम्रो क्वेसन के थियो त्यहाँ 4 को 16 माइनस सकिन्छ मजाले 4 पनि हाल्न सकिन्छ होला धेरै ठुलो कोर्डिनेट आउँछ भने फेरि हाल्नु हुन्न के ल अब हालौ ल अब 0 हाल्दा के हुन्छ भने 0 - 0 0 हो सिधै 0 हो र हेर्नै परेन अब 2 हालेर 4 - 4 फेरि 0 हेर त्यही आइरहेछ र मजाले है 2 हाल्दा 0 छ र अर्को हेर त ल 3 हाल ल 9 - 6 3 नै आउँछ र 4 हाल 16 - 8 8 ठीक छ 5 हाल्दा के भयो 25 - 10 15 आउँछ र हाल्ने हो त हालिदिउँ त ल इच्छा गरौ तिमीले म हाल्दिन 5 हाल 25 - 10 15 हेर ठीक छ अब अरु जुन अरु पार्ट छ हामीले पछि ग्राफबाट निकालौँला बुझ्छौ ल मजाले बुझ्छौ यहाँसम्म क्लियर छ अब हामी के गरौँ भने स्ट्रेट लाइनको लागि काम गरौँ र अब यो लाइन त सारै अति सजिलो लाइन छ अरे यो जाब केही पनि छैन है ल अब फर अर्को एरो लेख फर लाइन y = x यो त के भयो रे अति सजिलो र भ्यालु टेबल फर यो डबल आई छ हैन इज अब यो के हुन्छ भने y र x बराबर हुनु पर्छ रे पार्दिउ त्यसो भए x र y हेर अब यसको भ्यालु टेबल त लेखिरहन सकिन्छ दिनभरि हेर हैन जस्तै 1/1 0/0 हैन त 2/2 3/3 etc हेर अब तिमीलाई यहीबाट एन्सरको आइडिया आइसक्यो होला ध्यान दिएर एन्सर के भयो अब जस्तै 0 भइसक्यो रे 0 भइसक्यो रे सेम यो मिल्यो अरु के मिल्छ 3 हेरै मिल्यो अरु अब एउटा पनि मिल्दैन किनभने लाइनले प्याराबोलालाई दुईटा भन्दा बढी काट्नै सक्दैन यो लाइनले म्याक्सिमम 2 हो र मिनिमम कति हो 0 नछुन त सक्छ र काट्दै काटिन है ल बुझिहाल्छ यहाँसम्म भनेपछि एन्सर हाम्रो यही हो अब x को भ्यालु के आयो 0 र 3 y को भ्यालु के छ भने 0 र 3 बुझिहाल्छ र मजाले ठीक छ ल भेरी गुड अब हामी के गरौँ यसलाई प्लट गरेर ग्राफिकली हेरौँ र ठीक छ यहाँसम्म अब मलाई मेट्छु है त तर मेट्नु भन्दा अगाडि यो बनाउनु पर्यो हामीले यहाँ कतै ठीक छ यहाँ भर्नु बन्द छ थोरै काम गरौँ है ल थोरै काम गरौँ र ठाडो गरौँला नि म यसलाई ल यो त चाहिन्न ल हेर्देऊ ल अब यहाँ यसरी गरौँला भर्टिकली गरौँला है त तिमीले एक्जाममा गरेर है यस्तो ध्यान देऊ यो हुँदैन नि फेरि ल x र y ल के छ ल हेर 1 को कति आथ्यो भने -1 आथ्यो र अब अरु हेर यहाँ 0 को 0 2 को 0 ठीक छ अनि के आछ भने 3 को 3 आछ 4 को कति आछ भने 8 आछ रे 5 को 15 ठीक छ 1 2 3 ल पछि गरौँला यसलाई ठीक छ ल बुझिहाल्छु यहाँसम्म ठीक छ ल भेरी क्लियर अब हामी के गर्छौँ ग्राफ हेर ध्यान देऊ है ल फर्स्टमा हामीले के गर्ने भने फर्स्टमा त एक्सिस बनाउने हो र सिमेट्रिकल वाला एक्सिस हाम्रो एक्सिस के छ मतलब x = 1 थियो र के भने x = 1 थियो र हाम्रो सिमेट्री वाला एक्सिस बुझ्छौ मजाले भेरी गुड हेर अब हामी काम गर्न थालौ ठीक छ ल फर्स्टमा के बनाउँछौ तिमी x = 1 बनाउँछौ र अब पहिले म रातो गरिहाल्छु है सेन्टर पार यसलाई लगभग सेन्टर पार्देऊ ल x = 1 यो हो ल लगभग मिलाऊ है ल मिलाएर बुझ्यौ यो झन्डै झन्डै स्ट्रेट लाइन हो ल सपोज ठीक छ ल सपोज दिस इज स्ट्रेट लाइन है अब हाम्रो के भन्छ न हामी y एक्सिस बनाऊ अब x = 1 हाम्रो यो हो भने y कता हुन्छ अब y त यहाँ हुन्छ रे यतापट्टि ठीक छ y यहाँ हुनु पर्यो नि त परिहाल्यो र x1 बुझिहाल्छौ अब हाम्रो नेगेटिभ कहाँसम्म गएको छ त नेगेटिभ यही हो 1 र -1 हाम्रो एन्सर अरुमा आइसकेको छ भनेपछि तल धेरै जानु पर्ने स्थिति छैन र यही बनाइदिउला म त्यसै ल रे ठीक छ बुझिहाल्छौ धेरै तल जानु छैन बुझ्छौ है ल गरौँ हेर यहाँ कि 1 ठीक छ 2
2 3 4 5 6 7 8 9 10 अब यता हेर 1 2 3 4 5 6 7 8 ल देख्छ हैन बुझिहाल्छु अहिले अब तलको जाउँ तल अलिअलि गयो हुन्छ ल 1 2 3 4 5 नट नेसेसरी फर मोर देन दिस अब यहाँ रही ओरिजिन हाम्रो अब माथि हाम्रो कति छ 15 सम्म जानु छ अरे ठीक छ ल 15 सम्म जानु छ अरे अब 15 सम्म त गइन्छ मजाले ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ठ्याक्कै बुझिन्छ यो तालले तिमीले अब के भन्नु हैन एक्सिस पाउँछु गरा ध्यान दिऊ है मैले यसलाई सेन्टर माथि लगभग पारे हुन्छ ठ्याक्कै पार्नु पर्छ हुन्छ हैन बुझ्यौ भर्टेक्स के हुन्छ मतलब 1 1 1 यु आर भर्टेक्स हो रे ठीक छ अनि के छ भने 0 0 यो त यहाँ गइराछ उता 2 0 हेर 1 2 0 ठ्याक्कै रे यो सिमेट्रिकल एक्सिस त हो नि हाम्रो हो है अनि के छ 3 3 हेर यहाँ हेर 1 2 3 अनि माथि हेर 1 2 3 अनि लगभग हेर त ल ट्याक्कै यहाँ लगभग मिलाऊ है लगभग मिलाऊ ल लगभग मिलाऊ भइहाल्छ अलि यता ल अब हेर्नु के छ भने 4 को 8 हेर 4 ने 1 पछाडी यहाँ छ 3 भएको थियो हैन 4 5 6 7 8 ल लगभग ल मिल्छ लगभग हेर मिलाऊ लगभग ल ठिक छ अब के चाहिन्छ भने 5 को 15 एक यता अब यहाँसम्म 8 भइसक्यो रे ठीक छ 8 9 10 11 12 13 14 15 हाम्रो हाइएस्ट त्यही थियो है ल ठ्याक्कै यहाँ हेर है अब यसको माथि सट्ट हेर त ल सरल जाउँ सरल जाऊ हेर लगभग हेर लगभग यो हेर ल हाम्रो आधी पार्ट त बनिहाल्यो अब आधी पार्ट यताबाट पेलौँला ठीक छ ध्यान गरेर एकचोटि कि भर्टेक्स यहाँ भइहाल्यो त्यसपछि के छ भने यो जुन एक्सिस छ यहाँबाट 1 मा यहाँ 0 छ यता पनि 1 मा 0 अब जुन यहाँ पछि अब 1 अगाडि बढ्दाखेरि के छ भने ठ्याक्कै 3 हेर भनेपछि यहाँबाट अब 1 अगाडि बढ्यो भने यो भन्दा फेरि हुनुपर्छ अब ठ्याक्कै हेर त 1 2 3 लगभग यहाँ हेर बुझिहाल्छौ है अनि अझै 1 अगाडि बढ्यो भने त ठ्याक्कै कति छ होला 8 गएको छ हेर अनि 1 अगाडि बढ्यो भने त ठ्याक्कै 8 हेर 8 लगभग यहाँ हेर अनि लगभग यो यहाँ आउने गयो लगभग हेर यता ठीक छ झन्डै झन्डै यता हेर यसमा ठीक छ अब ध्यान देऊ त ल अझै 1 उतामा कति छ भने सिधै 15 हेर अनि यो 1 मा कहाँ आथ्यो भने त लगभग यहाँ आथ्यो अरे अझ 1 यहाँ भनेपछि हाम्रो सिधै यहाँ के आउँछ 15 अरे लगभग 15 अरे यो रेड लाइनबाट सिमेट्रिकल हुनु पर्यो है यो जति यो त्यति यो जति यो त्यति यो जति यो लगभग त्यति हेर ठीक छ ल थोरै यो पनि यता बनाउन बुझ्छौ है ल लगभग हुन्छ यो लगभग छ अरे ठीक छ ल अलि यता बनाउँ हेर थोरै यहाँ ल लगभग मात्र राखौँ न 1 रहेछ हेर लगभग 1 ल ठिक छ अब तिमी के गर्छौ ल भन डाङडुङ जोड्छौ हेर प्याराबोला बनिहाल्यो ल जोड्दै त्यसो भए ल जोड त यो रे ल ल ल ल मिलाएर जोड है ल हाम्रो प्याराबोला बन्यो अरे यतापट्टि बन्यो है अब उतापट्टि ट्राई गर्ने हेर उतापट्टि हेर अब थोरै बिग्यो अब ल लगभग तिम्रो प्याराबोला बन्यो हेर अनि कस्तो बन्यो भने त यो रेडबाट ठ्याक्कै हाफ हाफ हुनु पर्यो हेर सिमेट्रिकल अबाउट दिस एक्सिस रेडबाट चाहिँ यो वाइ होइन नि फेरि रेडबाट चाहिँ यता यता ठ्याक्कै ठीक छ नि योबाट तिम्रो के हुनु पर्यो भने त दिस लाइनबाट सिमेट्रिकल हुनुपर्छ ठ्याक्कै यता जति यता त्यति है ल अब मलाई भन्दा यो पोइन्ट के थियो हाम्रो यो थियो हाम्रो 1 - 1 हेर ठीक छ अब यो कति छ भने 2 0 यो कति हो त ल 3 3 यो कति हो भने 4 8 यो कति हो त ल 5 को 15 हेर बुझ्छौ अब यता त कति हुन्छ अब ध्यान देऊ यो कति छ भने हाम्रो 0 0 छ र 0 0 अब यो कति भने -1 -1 मा कति गएको भने 3 गएको ठीक छ अब एक यता चाहिँ -2 हेर यो -2 मा कति गएको हामी 8 गएको अझै एक यता -3 हेर त्यसै -3 मा कति गएको 15 गएको हेर बुझ्यौ मजाले बुझ्यौ हेर भनेपछि हामीले ग्राफबाट यो तीनटा पोइन्ट निकाल्नु हेर अब हालेर यहाँ कि -1 हाल्दा 3 आउनु पर्छ -2 हाल्दा 8 आउनु पर्छ अनि -3 हाल्दा 15 आउनु पर्छ ट्राई गर्न पर्छ त्यहाँ हालेर त ल -1 हाल्दा कति आउँछ यहाँ 1 + 2 3 हेर सिधा सिधा मिल्यो -2 हालेर यहाँ कति आउँछ भने 4 + 4 8 हेर मिल्यो -3 हालेर 9 + 6 15 ठ्याक्कै मिल्यो हेर बुझ्यौ है यो तीनटा पोइन्टलाई हामीले यसरी ग्राफिकल्ली नै सिमेट्री वाला टेक्निकबाट निकाल्न सक्छौँ हेर मजाले ठीक छ
अब हाम्रो के बाँकी रह्यो मतलब स्ट्रेट लाइन बाँकी रह्यो र y इक्वल टु x हेर 1 1 0 0 2 2 3 3 4 4 जे पनि थियो र गर्दै त्यसो भए हाम्रो के छ मतलब लाइनको यो पोइन्ट हुन्छ है 0 0 परेको थियो अनि के हुन्छ भने 1 1 यो पनि लगभग पर्छ अनि 3 3 हेर यो पनि पर्छ अनि 2 यो पनि पर्छ अरे 2 2 ठीक छ ल अब जुन गोलो गोलो छ इन्टरसेक्सनमा आइसक्यो अब तिमी लाइन स्वाट तान्दै भइहाल्यो र अब तान है थोरै ल लगभग बनाउन ल लगभग भयो रे यो तिम्रो पोइन्ट दुईटा भयो ठीक छ अनि यो 3 3 भयो ल हाम्रो टक्क मिल्यो रे लगभग लगभग ठीक छ है यसरी तिम्रो लाइन कोर्यो रे अब ध्यान दिएर यो पोइन्ट के हो मतलब त्यसो भए यो हो तिम्रो 1 1 हेर र यो के छ न 2 2 हो र बुझ्छौ यो 3 3 हाम्रो आन्सर हो मजाले दिस इज आवर आन्सर र यो पनि हाम्रो आन्सर गरे किन यो दुईटा तिम्रो इन्टरसेक्सन पोइन्ट छ बुझ्छौ मजाले बुझ्छौ रे अब हाम्रो आन्सर के आयो मतलब 3 3 र 0 0 हो र अब लिमिट लेख्छौ भने यहाँ कि यो लाइन के हो मतलब y इक्वल टु x हो र यो यसो ग्राफ हो अनि यो के हो मतलब यो के हो y इक्वल टु के छ भने x स्क्वायर माइनस 2x हो र प्याराबोला त्यसको ग्राफ हेरौ त्यहाँ लेखेको छ अब यसको आन्सर के आयो भने यो र यो रे इन्टरसेक्सन पोइन्ट अफ इन्टरसेक्सन अब तिमी अहिले जस्तै कन्क्लुजन लेख्न सक्छौ र ध्यान देऊ यहाँ लेख्नु पर्यो पहिला यो है x x डैश y र y डैश तिमीले लेख्छौ हेर मजाले ठीक छ अनि तिमी के पनि गर्नु स्केल पनि लेख्नु है स्केल पनि लेख्नु हेर ठीक छ अब हामी के गर्ने भने कन्क्लुजन हेर अब लेख्देऊ फ्रम ग्राफ के हुन्छ त लाइन लाइन के भने y इक्वल टु x intersects parabola के भन्दै त ल y इक्वल टु x स्क्वायर माइनस 2x at 2 points के भन्दै त ल 0 0 and के भन्दा ल and 3 3 हेर हो अब लास्टमा लेख्दै त 10 required values of x are के छ मतलब x के हो न 0 र 3 0 3 and y are 0 3 हेर बुझ्यौ x को नि 0 र 3 यसरी हेर है मैले फेरि ध्यान देऊ यहाँ x को 0 र 3 ल y पनि के छ 0 र 3 हेर बुझ्छौ मजाले यसरी भ्यालुज आयो हेर अब तिम्रो सोल्युसन यही हो हेर यो पनि तिम्रो लङ क्वेशन सल्भ हो मजाले बुझ्छ यसरी हामीले के गर्यौ त ल तीनटा लङ क्वेशन सल्भ गर्यौ अब तिम्रो यो जुन 2 2 2 चाहिँ होमवर्क हो र ट्राई गर र जुन मेरो वाला स्कुल छ म जुन स्कुलमा पढाउँछु त्यसको स्टुडेन्टले यदि हेरिरहेको छ भने यो सब गरेर होमवर्क फोटो चाहियो हेर गुगल क्लासरुममा ठीक छ अथवा मेरो मेसेन्जरमा पठाऊ हेर फोटो ठीक छ है हाम्रो जुन ग्रुप च्याट छ त्यहाँ तिमीले एक्सरसाइजको पिक्चर देखाउनु पर्यो अनि यो क्लासको त देखाउनु परिहाल्छ र भनेपछि अब तिमी मलाई 1 2 3 4 5 6 6वटा लङ क्वेशन वाला फोटो देखाउने वाला छौ हेर ठीक छ त्यहाँ म 2 3 दिनको टाइम दिन्छु म त्यो इन्फर्म गरिहाल्छु र हामीलाई यो चाहियो हेर मेरेको मङ्ता ठीक छ ल अब आजलाई यति गरौँ आफ्नो टाइमको भरपुर युज गर के समस्या भयो कमेन्टमा गरिदेऊ के मन पर्यो कमेन्टै गर ठीक छ ल सबैजना स्टे ह्याप्पी एन्ड प्रोडक्टिभ सबैलाई नमस्कार।